संसद ले थाई सरकार को रूप में रहने निजामती प्रशासन संचालन में अंतर विरोध हुने कानून मस्यौदा नगर्न सरकार को ध्यान आकर्षण कराएका छन्। सिंहदरबार में शुक्रवार बसेको प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समिति में संघीय निजामती सेवा को गठन संचालन र सेवा को शर्त सम्बन्ध में व्यवस्था गर्न बनेको विधेयक माथि भइरहेको छलफल में सांसदहरूले एउटा सिद्धांत में टेकौं कसैलाई काखा र कसैलाई पाखा हुने गरी कानून मस्यौदा नगर्न ध्यान आकर्षण गराएका हुन्। निजामती सेवाका जुनसुकै कर्मचारीलाई माथिल्लो तहमा बढुवाका लागि कम्तीमा 2 वर्ष दुर्गम क्षेत्रमा काम गर्ने ऐनमै व्यवस्था गर्न पनि उनीहरूको सुझाव थियो। सरकारले बढुवाका लागि 1 वर्ष दुर्गम क्षेत्रमा काम गर्न आवश्यक रहेको भनी ल्याएको प्रस्तावमा सांसदहरूले यसमा 2 वर्ष नै दुर्गम क्षेत्रमा गएर काम गरेको रुजू हाजिरी पेश गर्नुपर्ने व्यवस्था कानूनमै हुनुपर्ने सुझाव दिनुभयो। बैठकमा सांसद जनार्दन शर्मा, दिलेन्द्र प्रसाद बरु लगायतले निजामती सेवालाई चुस्त र जनमुखी बनाउन यिनलाई युग सुहाउँदो बनाउन आवश्यक भएको बताउनुभयो। ज्येष्ठतालाई नै बाध्य पारिदियो भने त्यो त चल्दैन, त्यो हुँदैन। अरू मुद्दा गर्ने त्यो त्यो चल्दैन, ज्येष्ठता भन्नु भन्न होइन। नेपाल सरकारले चाहेको यता पुगेको करार पनि गरौँ भनेको छु मैले त। लामो समयदेखि काम गरिरहेका हुन्छन्, राम्रो काम गरेर उनीहरू प्रमोसन गरेर सचिव भइसकेका हुन्छन्। अब भइसकेका सचिवहरूमध्ये पनि अझ कार्यकुशल को छ भन्ने बुदा यहाँ राखिसकेका छ। र ज्येष्ठतालाई पुरै हटाइदिनु हो भने त्यसले फेरि कार्य सम्पादनमा क्रमशः आउने पालोमध्ये रहेका रहेन नि। ज्येष्ठ र कार्यक्षमता दुवै राख्यौँ भने यसले एउटा अनुशासनलाई मेन्टेन गर्छ, भोलि कार्य सम्पादनमा सहजता हुन्छ। अन्यथा फेरि धेरै जुनियर मान्छे माथि गइदियो भने खालि आफ्नो पर्सनल सेलेक्सनमा कुनै विधि न प्रयोग नगरेर विवेकको कुरा आउँछ नि, त्यसपछि त जसलाई बनाए पनि हुने भयो नि त। त्यस कारण व्यक्तिगत विवेकले त्यहाँ काम गर्न थाल्दा के अरे ब्युरोक्रेसीको मनोबलमा पनि त्यसले असर गर्छ। नयाँ भर्ना वा पदोन्नतिमा समेत समावेशी र समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने ढङ्गले कानुन निर्माण गर्न आवश्यक रहेको सुझाव पनि उनीहरूले दिएका छन्। त्यस्तै उनीहरूले नयाँ ऐन बनेपछि राजपत्रांकितबाट अधिकृत सतह तहमा बढुवा हुने, स्नातक तहको शैक्षिक योग्यता अनिवार्य हुने व्यवस्था गर्न पनि बैठकमा सुझाव दिनुभयो।